नमस्कार जनगुनासोमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द काठमाडौँको हायात होटलमा मङ्सिर 3-5 गतेसम्म 18 हस्तकला व्यापार मेला आयोजना गरिएको छ कोभिड-19 असर गरेको हस्तकला व्यवसायलाई यस मेलाले केही राहत दिने आशा र अपेक्षा गरिएको छ आउनुहोस् के भन्छन् यहाँका हस्तकला व्यवसायीहरूले हजुर म चाहिँ जीवन गुरुङ म चाहिँ हाल कार्यालय सचिव रूपमा काम गर्दैछु होइन हाम्रो नेपाल हस्तकला व्यवसाय सङ्घ काठमाडौँको संस्थामा काम गर्छु जस्तो अब यो भनौँ न मङ्सिर 3 जुन 5 यो हस्तकला व्यापार मेला लागिरहेको छ होइन यसको उद्देश्य र अहिलेको यो व्यापार कस्तो भइरहेको छ यसको मूल उद्देश्य भन्ने नै चाहिँ अब हाम्रो यो कोभिडले सबैलाई असर पारिरहेको भएर एउटा प्लेटफर्म नै नभइरहेको छ है सबैलाई व्यापार गर्नलाई अनि यो भनेको एउटा ठुलो प्लेटफर्म चाहिँ भन्नु मिल्दैन एउटा अब तपाईँको बिजनेस एक्सचेन्ज गर्नलाई अब यो कम्युनिकेसन अब हुन्छ नि हजुरको गेस्टहरू क्लाइन्टहरूसँग कनेक्ट हुनलाई होइन अब यो सबैले भिजिटिङ कार्डहरू लिएर गइरहनु भएको छ अर्डर गर्नलाई सक्नुहुन्छ होइन विदेशीहरू मार्फत चाहिँ त्यही भइरहेछ खासै सेल्स भन्नाले चाहिँ त्यो सानो थोरै ट्याकन टुकुन मात्रै सेल्स चाहिँ भइरहेको छ हजुर मेनली चाहिँ प्रमोसन चाहिँ भइरहेको छ भनौँ सेल्स चाहिँ त्यतिको नभएर सेल्स चाहिँ अब हाम्रो नेपाली मार्केटमा चाहिँ त्यतिको साह्रो ह्यान्डिक्राफ्टको सेल्स नहुने भएर चाहिँ सानो चाहिँ सेल्स हुन्छ होइन अब जस्तै पछिल्लो समय चाहिँ अब यो हस्तकला सामानहरूको भनौँ न अलिकति लोप हुँदै गइरहेको जस्तो लाग्छ बाहिर हेर्ने हो भने चाहिँ खास अब यसमा अहिले यो पछिल्लो जेनेरेसनले अलिकति रुचि नदेखाएको हो कि के लाग्छ यहाँलाई हजुर रुचि नदेखाएको भन्दा पनि अब पहिलाको अब तपाईँको यो कलाहरू काम गर्ने शैली छ नि शैलीलाई चाहिँ अलिकति चेन्ज ल्याउनु सक्नु पऱ्यो क्या अब यो अब जस हाम्रो अघिल्लो जेनेरेसनले अब नयाँ जेनेरेसनलाई कसरी सिकाउने तरिका हुन्छ नि त्यो अब यो अहिलेको जेनेरेसन के भइसक्यो भने मोडर्न जेनेरेसन भइसक्यो होइन तपाईँको यो पुरानो मेथड्सहरू फ्याक्टर्सहरू यो पुरानो आइटमहरूले गर्दा चाहिँ अलिकति मार्केटमा अलिकति भिज्दैन क्या हजुरलाई अलिकति त्यो नयाँ प्रडक्टहरू बनाउनु सिकाइदियो भने होइन हजुर यसको अलिक क्रिएटिभ थिङ्किङ गरेर अब अहिले फेरि नेपाली मार्केटमा अब प्याकेजिङहरू पनि सबै ह्यान्डमेड ह्यान्डिक्राफ्ट युज भइरहेको छ त्यो आइरहेको छ तर यसको फर्म चेन्ज भएर चाहिँ आइरहेको छ अलिक इभल्भ भयो भनौँ न यसलाई भन्नाले अब जस्तो अहिले बजारमा चाहिँ अब बढी विदेशी सामानहरूले अलिकति बजार उघटेको र अब इलेक्ट्रिकल चिजहरूले पनि अलिकति बढी समातेको छ ह्यान्डिक्राफ्ट भन्दा पनि होइन हो त्यही भएर चाहिँ अलिकति यो हस्तकलाहरू अलिक पछाडिएको हो कि भन्ने खालको सोचाइ मात्रै हो कसरी अब यसलाई प्रवर्धन गर्न के कस्ता पहलहरू गर्न आवश्यक छ अब त एक त सिपमुलुक तालिमै दिनुपर्छ होइन एक्चुली अवेरनेस प्रोग्राम नै गर्नुपर्छ हस्तकलाको अब यो मेलाहरूले नै प्रमोसन भइरहेको छ अलिकति चिनाइरहेको छ सबै मार्केटमा होइन हाम्रो यो सबै समस्त जनताहरूलाई पनि थाहा छैन नि त हस्तकला भने के हो युथहरूलाई पनि खासै थाहा छैन यो यस्तो मेलाहरू गरेर चाहिँ अलिकति प्रमोसन हुन्छ होइन सबैले चिनिन्छ त्यसपछि चाहिँ बिस्तारै यो लोप चाहिँ नहोला हस्तकला चाहिँ होइन यसको चाहिँ यो इभल्भ हुँदै यसले नयाँ फर्म चाहिँ लिन सक्छ यसले है त्यस्तो लोप अब यो मङ्सिर 3 जुन यो व्यापार मेलाको उद्घाटन भयो होइन त्यो समयमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देवालजीले पनि अब हस्तकला व्यापारीहरूलाई कर पनि छुट गर्ने भनेर पनि भनिरहेको छ होइन अब यो चाहिँ कतिसम्मको लागु हुन्छ होला कतिसम्मको विश्वास छ यहाँहरूलाई अब यसमा त संस्थागत हिसाबले हामीले संस्थालाई चाहिँ कर छुट दिइरहेको छ होइन अब सोल अब यो पर्सनली हेर्ने भने चाहिँ त्यसमा चाहिँ अलिकति लागु नहोला कि जस्तो लागेको छ मलाई डिफिकल्ट नै हुन्छ होला यो कुरामा चाहिँ मेरो नाम निर्माया पुलामी हो म चाहिँ झापाबाट झापा दमाबाट जस्तो यो अहिले जुन यो व्यापार मेलाहरू लागिरहेको छ हस्तकलाको होइन कतिको व्यापार कस्तो छ चलिरहेको छ राम्रै व्यापार अहिले कोभिडले गर्दाखेरि पनि होला पहिलाको जस्तो त्यस्तो छैन अलिअलि होइन यो जुन मेला राखिएको छ मेला आयोजना गरिएको छ यसले चाहिँ हस्तकला व्यापारीहरू या भनौँ हस्तकला व्यापारलाई अलिकति प्रवर्धन गर्नलाई एउटा हेल्प गर्छ भन्ने उद्देश्यले राखिएको होला हो किनभने अब यो व्यापार मेलामा धेरै जिल्लाबाट सहभागिता जनाउनु भएको छ होइन अब एकअर्कामा त्यो सामानहरू दिने होइन मन परेको एकअर्कामा व्यापार साटासाट पनि हुन्छ र धेरै व्यापारीहरूसँग कन्ट्याक्ट पनि हुन्छ भने त्यही सोचले गर्दाखेरि हामी पनि आएको होइन
तर यो पछिल्लो समय हस्तकलाका सामानहरू अलिकति हराउँदै गएका या फिर पछिल्लो जेनेरेसनले अलिक नरुचाएको भनेर पनि सुनिन्छ नि होइन, किनभने बजारमा विदेशी सामानहरूले एकदमै कब्जा गरिसकेको छ, त्यसै गरी अब इलेक्ट्रिकल सामानहरूले एकदमै भनौँ न विस्थापित हुने जस्तो पनि देखिन्छ कि यो हस्तकला सामानहरू के छ, कसरी प्रवर्धन गर्न सकिन्छ यसलाई? त्यस्तो होइन, जस्तो हला छ त्यो होइन, पहिलाको भन्दा धेरै राम्रो छ अहिले ढाकाको होइन। पहिला हामीलाई एकदमै गाह्रो हुन्थ्यो, हामीले जिल्ला जिल्लामा घुमेर आउनु पर्थ्यो भने अहिले घरमै के अरे पसलमै बसेर आफ्नै ठाउँमा बसेर पनि राम्रो व्यापार भइरहेछ। त्यस्तो पहिलाको जस्तो छैन अहिले, ढाका धेरै राम्रोसँग चलिरहेछ अहिले, रोजगार पनि धेरैले पाउनुभएको छ होइन, राम्रो छ ढाकाको। हामी सुरुदेखिकै हो बनाउँदै आएको होइन, अब अहिले त्यस्तो गाह्रो छैन ढाकालाई। यहाँको परिचय दिनुहोस् न। म शान्ति लक्ष्मी शाक्य, पूर्व उप कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणको हो। आज चाहिँ यो छुट्टीको शनिबारको दिन परेछ, यो हस्तकला प्रदर्शनीमा यसो आफ्नो घरेलु उद्योगलाई प्रवर्धन पनि हुन्छ नि त, एक्चुली हेरौँ के कसरी गइरहेको रहेछ। अब विगत दुई वर्षदेखि साँच्चै भन्यो भने सबै व्यवसायहरू ठप्प नै थियो नि त, अहिले बल्ल अलिकति बामी सर्न लागेको जस्तो लागेको छ, तैपनि अझै पनि हामीले केयर गर्नुपर्ने अवस्था छ। अहिले भर्खरै आएर यसो हेर्दाखेरि एकदमै उत्साहित भएको देखेँ मैले, हाम्रो एकदमै कला संस्कृतिको धनी नेपाल देश आज यसरी जुन यो हस्तकला प्रदर्शनी भइरहेछ, हाम्रो सबै यहाँ यसो भिजिटरहरू मैले हेरेँ सबै नै उत्साहित भएको देखेँ। अब यो हाम्रो नेपालमा मात्रै होइन कि अरू विदेशमा पनि र विभिन्न ठाउँहरूमा यो हस्तकलालाई प्रवर्धन गर्नको लागि हामी सबैले नै सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी साँच्चै नै संस्कृति कला संस्कृतिको धनी छौँ होइन, यसलाई अझ प्रवर्धन गर्नु चाहिँ आवश्यक छ। यस्तो मेलाहरूले चाहिँ अझ यो क्षेत्रको विकासमा सहयोग पुग्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो मेला हामीले जसरी उद्घाटन गरियो, उद्घाटनको समयमा पनि हाम्रो प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको थियो, पक्कै पनि एउटा ठुलो उत्साहको कुरा हो यो होइन। र अब यसरी नै यो मेला यसरी जहाँ आज यहाँ उद्घाटन गरियो, फेरि अरू अन्त कहीँ गरियोस् होइन, त्यसरी नै अझै प्रवर्धन गर्न आवश्यक छ। अब समग्रमा नेपालकै अवस्था अहिले यो मेला बाहेकको हेर्दाखेरि चाहिँ यहाँले कस्तो देख्नु भएको छ? अब यो अहिले मेलाले जुन उत्साह थपेको छ नि होइन, अब साँच्चै भन्यो भने अब राष्ट्रको प्रधानमन्त्रीज्यूले अब यसलाई चाहिँ महत्त्व दिएर नै उद्घाटनमा आउनुभएको हो नि त होइन। उहाँको जुन प्रायोरिटी सेक्टर अब यो हस्तकला यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने नै हो। हाम्रो साँच्चै भन्यो भने हाम्रो कल्चरलाई प्रमोट गर्नु नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो। हाम्रो जबसम्म हाम्रो कला संस्कृति रहँदैन हाम्रो पहिचान पनि केही पनि रहँदैन नि। अब तर अब नेपालमा चाहिँ हामी के गर्छौँ भनेदेखि यही अब मेला यस्तो भएको बेलामा चाहिँ उत्साहित भएको देख्छौँ, अरू बेला चाहिँ भने सुस्ताएको पनि देखिरहेको छ के। त्यसैले गर्दाखेरि यो हस्तकला जुन घरेलु उद्योग हाम्रो कला संस्कृति बचाउनको लागि यो सेक्टरमा जो लागेको छ उहाँहरूलाई उत्साहित गर्नलाई सरकारले पनि धेरै नै प्रवर्धन गर्नुपर्छ। उहाँहरूलाई जस्तो अब ट्याक्सहरूको कुरा छ, सुविधा दिनुपर्ने कुराहरू छ, यी कुराहरूमा पनि अलिकति ध्यान दिएर अलिकति फ्लेक्सिबल भइदियो भने उहाँहरू अगाडि बढ्नु भनेको नै देशको विकासको लागि एउटा इँटा थप्नु हो नि त होइन, त्यस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच। जस्तो अहिले यो जुन हस्तकला व्यापार मेला सञ्चालन गरिएको छ होइन, यसको उद्देश्य त्यसै गरी अब यसले जुन यो कोभिडले थलाएको व्यापार व्यवसायलाई अलिकति प्रवर्धन गर्ला भन्ने आश र उद्देश्य राखेका छन् धेरै व्यापारीहरूले, कस्तो देख्नु भएको छ? व्यापारको हिसाबले मात्र होइन बहिनी होइन, हाम्रो त्यो कला र संस्कृति र कृतिलाई यहाँ आएर मन पराइदिए मात्रै पुग्छ, किन्नै पर्छ भन्ने छ नि। एउटा एउटा भित्र एउटा कहीँ एउटा अलिकति सानो ठाउँ दिएर अलिकति त्यसले चस्किएर ओहो यो त हाम्रो त गजब कलाकारहरू रहेछन् भन्ने त्यति मात्रै हाललाई भइदिए पुग्छ, अनि बिस्तारै त्यसको मान्यता त्यसको मूल्यता थाहा पाएपछि बिस्तारै किन्लान्। तर अहिले एप्रिसिएसन गर्ने हो व्यापारीहरूलाई, माने पैसाको लागि यहाँ मान्छेहरू धेरै आएको पनि छैनन् होला, यो जो व्यापारीहरू उहाँहरू पनि कलाकृति कलाकारै हुनुहुन्छ, उहाँहरूको प्रशंसाको निम्ति आउनुभयो भन्ने होइन, यहाँ आएपछि उहाँहरूको प्रशंसा गर्नुहुन्छ त्यति मात्र हो, राम्रो छ।
अब यो जुन पछिल्लो जेनेरेसनका व्यक्तिहरू हुनुहुन्छ होइन, पछिल्लो जेनेरेसनले चाहिँ अलिकति हस्तकलालाई पुरानै थिमका सामानहरू आएका भयो भनेर पनि अलिकति रुचि अलिक कम राख्नुहुन्छ होइन, त्यसलाई चाहिँ अलिक प्रवर्धन गर्न आवश्यक छ नि होइन? मेरो विचारमा हरेक चिजको आफ्नो आफ्नो मन पराउने एउटा समूह हुन्छ, यसको पनि समूह त छ होला नभएको होइन होला। अब यङ मान्छेले पनि मन पराउला नमन पराउला अर्कै होला, या कुनै एउटा उमेर पुगेपछि उनीहरूले 81 एउटा बुत्तलाई एउटा निर्वाण आए जस्तो त्यो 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 एउटा रियलाइजेसन आउला। त आखिरमा हाम्रो पहिचान र हाम्रो यो बस कला र संस्कृति र कृति नै हो होइन र बहिनी? होइन, अब लोप होला कि भन्ने डर पनि त्यही त त्यही डर हो, डर चाहिँ त्यही हो। पछिल्लो जेनेरेसनलाई कसरी चिनाउने? खोइ मलाई त्यो मन्त्र चाहिँ थाहा भएन, तर यस्तै यस्तै कार्यक्रमहरू गरेर पछिल्लो जेनेरेसनलाई मनपर्ने चिजहरू पनि एक किसिमले एउटा यसमा समावेश गरेर गऱ्यो भने अब यो पनि भयो त्यो पनि भयो अनि कलाकृतिको पनि यसो हेरेपछि उनीहरूले ओहो कस्तो रहेछ भन्ने हुन्छ कि। यहाँको परिचय? मेरो नाम रवि साक्य। अहिले यो जुन व्यापार मेला चलिरहेको छ कस्तो छ व्यापार अवस्था? व्यापार अवस्था त अब हुन त अब गर्नेलाई चाहिँ जहीँ पनि हुन्छ, नगर्नेलाई त हुँदैन म भन्छु, मेरो म चाहिँ त्यो मान्छु होइन। तर इन्टरनेसनली चाहिँ कस्तो भन्दाखेरि व्यापार चाहिँ खस्केको हो ह्यान्डिक्राफ्टको है विगतको दिनमा कस्तो, तर अब चाहिँ लाग्छ अब राम्रो होला, राम्रो हुन्छ पनि, किनभने सिपको भनेको मार्केट अब गर्नेलाई जहाँ पनि मार्केट हुन्छ, नगर्नेलाई हुँदैन है फेरि, म चाहिँ त्यो मान्छु। अब अहिले पछिल्लो जेनेरेसन चाहिँ अलिक छिटो र छरितोमा जान चाहन्छ होइन, अब यो इलेक्ट्रिकल सामानहरू विदेशी आयात विदेशबाट जुन आयात भएका सामानहरू हुन्छ त्यसले चाहिँ अलिकति कभर गरिसकेको अवस्था छ बजार हेर्ने भने चाहिँ। अब यो हस्तकलाबाट निर्माण गर्न एक त समय पनि बढी लाग्ने अनि त्यही अनुसारले अब फेरि अलिकति एक्सपेन्सिभ पनि हुने गर्दछ नेपालमा यी कलाहरू भनौँ न, त्यही भएर पनि अलिकति मान्छेहरूले अलिक नरुचाएको हो कि फेरि पुरानै मोडलका सामानहरू बढी आउने गरेकाले गर्दाखेरि पनि अलिकति रुचि नदेखाएको जस्तो देखिन्थ्यो। अब यो यसलाई प्रवर्धन गर्न के कस्ता पहलहरू गर्न आवश्यक छ यहाँलाई के लाग्छ? अब यो चाहिँ आर्टको सम्बन्धीमा कुरा गर्ने हो भने हामीले विदेशबाट आयात हुने चिज मेसिनरी चिज त आजभन्दा पहिले पनि त थियो नि, हुन त मान्छेले गएर चाइनै गएर काम सिकाइदिए हरेक गरिदिएका छन् होइन, आर्ट होइन आर्टिस्ट बेचिदिएका छन् होइन, मुस्ताच्यु होइन आफ्नो कला बेचिदिएका छन् मान्छेहरू, जान्ने चाहिने भन्दा बढी जान्ने व्यक्तित्वहरूले होइन। तर पनि यो म घाँचमा चाहिँ आर्टको कुनै सीमा हुँदैन, कलाको कुनै सीमा हुँदैन, कला जति सिके पनि पुग्दैन। जहाँसम्म पुरानो कला हजुरले भन्नुभयो नि त्यो मन्दिरमा त्यो पाँच तले मन्दिरमा त्यो रातो मच्छिनाथको मन्दिरमा दरबारस्कारहरूमा जो कला कलाकृति छ नि त्यो आज गर्न सकेका छैनौँ हामीले, त्यो त्यतिको आर्ट त्यतिको कला हामीले अहिले प्रस्तुत गर्न सकेका छैनौँ, हामीले जानेका छैनौँ हेर्नुहोस् न भनेपछि बिचमा ग्यापिङ भयो रहेछ, आर्टको जेनेरेसन ग्याप भएको रहेछ। त्यही भएर त्यति मात्र सिक्न अहिले त्यहाँसम्म पुग्नलाई पनि हामीलाई त्यो सिक्न पाए पनि हामीलाई ठुलो कुरा हो। अनि जहाँसम्म यो पेसाको लागि अब भनौँ न यो आर्टलाई चाहिँ व्यापारीकरण गरियो भने अब आर्ट कलाभन्दा पनि व्यापारिक हिसाबमा सोच्यो भने त्यो कला कहिले उत्कृष्ट हुँदैन, त्यो कहिले चल्दैन, त्यो त्यो कलाबाट केही गर्न सक्नुलाई कि पैसा कमाउनु हो भने उद्योग खोल्ने बाहिरको जस्तै मेसिन किन्ने र मूर्ति बेच्ने कमर्सियलीमा जाने, कला एक ठाउँमा छ बिजनेस व्यापार एक ठाउँमा छ भन्छु म। जस्तो यहाँले भनिहाल्नुभयो एउटा हाम्रो नेपालको शान भन्नुपर्छ यो हस्तकला भन्नलाई होइन, अब यसलाई चाहिँ अझै पनि नेपालमा अलिकति रुचि नदेखाएका कारणले गर्दाखेरि पनि के भन्न चाहन्छ भने अब पछिल्लो जेनेरेसनलाई कसरी रुचि दिलाउने त कसरी प्रवर्धन गर्ने, सरकारको पनि केही दायित्व हुन्छ कि सरकारले कसरी सहयोग गर्न सक्छ? यस्तो यो हस्तकलामा जेनेरेसनले रुचि नदेखाउनु भनेको एउटा जनचेतना र आउने पिँढीलाई सरकारले त्यसको बारेमा जो कि हाम्रो सनातन धर्म हाम्रो संस्कृति होइन अनि हाम्रो जात्रा पर्व हाम्रो त्यो चिजहरूमा हामीलाई जेन सानो सानोदेखि नै ग्यापिङ गरिदिने जस्तै नसिकाउनु र महत्त्व नदिनु कारणले गर्दाखेरि यस्तोहरू महत्त्व घटेर ह्यान्डिक्राफ्टको पनि महत्त्व घटेर जान्छ। हाम्रो हेर्नुहोस् न अहिले यो कोभिडकै नाममा के भइरहेको छ हाम्रो देशमा, हाम्रो धर्म हाम्रो सनातन धर्म भन्नाले बुद्धिस्ट हाम्रो हिन्दुज्म यो हाम्रो सनातन पुरानोदेखि पहिलादेखि सदा सर्वकार चलेर आएको धर्मलाई त पुरै अहिले विभेद रूपै भएको छ नि त होइन, जात्राहरू रोकिएका छन् कोभिडको नाममा, गुठीहरू हरेक चिजहरू। अब धर्म नभएपछि सम्पदा हुँदैन, सम्पदा नभएपछि कला हुँदैन होइन, अब कला चाहिँ काम गर्नलाई र कारोबार व्यापार गर्नलाई कला चाहिँ भएन, व्यापार कलाको व्यापार भएन, मार्केट खस
निस्क्यो भनेर भनिने अनि सम्पदा चाहिँ पनि नचाहिने धर्म पनि नचाहिने जाति पनि नचाहिने मिसनमा त चलेर हाम्रो हिन्दुत्व हाम्रो बौद्धत्वमाथि चाहिँ अब पुरै अब नचाहिने आवश्यकता नदिएपछि इम्पोर्टेन्स नदिने बित्तिकै नयाँ जेनेरेसनले न कला बुझ्छ न धर्म बुझ्छ न इतिहास बुझ्छ न संस्कृति बुझ्छ न त कलाको महत्त्व बुझ्छ होइन सबैले अब त्यही त हो नि अहिले त सबै अब इलेक्ट्रोनिक अब चिजमा जेनेरेसन फसिसकेका छन् अब हाम्रो भन्ने हो भने सभ्यता यो विधान र संविधानको कुरा गर्ने हो भने धार्मिक विधान कस्तो छ हेर्नुहोस् न हाम्रो भगवद् गीता हाम्रो यो नीति हाम्रो प्रज्ञा पारमिताको नीतिहरू कस्तो छ हाम्रो कस्तो उत्कृष्ट विधि हामी सभ्यतामा छौँ 1800 वर्ष 2000 वर्ष पहिला त हाम्रो स्वर्ण युग मानेको देश हो यो होइन अमेरिका र यो हाम्रो अस्ट्रेलिया भन्ने चिजै नभेटाउँदाखेरि ग्रिसको सिभिलाइजेसन पक्कर पक्कर हुँदाखेरि हाम्रो देशमा सुनको मन्दिर र सुनको सिंहासनमा बस्ने राजा बस्थ्यो स्वर्ण युग थियो नि त अहिले हामी कहाँ पुग्यो त होइन सबै चिज भनेको भनौँ ड्यु टु पोलिटिकल इन्टरफेयर इन द नेम अफ COVID-19 गर्दाखेरि यो भूकम्पपछि चाहिँ एकदमै यो हाम्रो धर्म यो हाम्रो संस्कृति हाम्रो कला हाम्रो सम्पदा खस्केको छ अब जुन यो हस्तकला व्यापार मेला जुन उद्घाटन गर्नका लागि स्वयं प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो होइन अब उद्घाटनको समयमा उहाँले स्वयं भन्नुभएको थियो अब यो हस्तकला व्यापारीहरूलाई करको पनि छुट गर्ने भनेर भन्नुभएको छ यसको बारेमा कतिको थाहा छ र यो कतिको सक्सेस हुन्छ जस्तो लाग्छ यहाँलाई अब यो कुरामा यो जो कि प्रधानमन्त्री त धेरै आए देशमा पोलिटिकल चेन्जहरू धेरै भए होइन स्थिर पोलिटिकल त छँदै छैन उहाँले चाहिने चिज यो आवश्यक शिक्षा स्वास्थ्य आवश्यक चिजहरूमा कति कमिटमेन्ट गर्नुभएको चिज त भएको छैन उहाँ म त होपलेस छु है यो नेपालको पोलिटिकल पोलिटिसियनदेखि स्वयं उहाँहरूकै अब अध्यक्षतामा भएको सरकारले हाम्रो कति जात्रा 2 वर्षमा जात्रा सम्पदा हाम्रो कतिहरू रोक्नु भयो वा हेर्नुहोस् त अगाडि भयो कि त्यो कोभिडको राजनीति खेल्ने अनि आएर जात्रा सम्पदा धर्ममा कति मासिए हाम्रो होइन अब उहाँहरूले भन्नु भने मेन चाहिने चिजहरूमा त मेन एकदम इम्पोर्टेन्ट चिजमा त उहाँहरूले केही गर्न सक्नु भएको छैन कमिटमेन्ट भन्दाखेरि उहाँहरू त होपलेस छ उहाँले के गर्नु आफै गर्नुपर्छ सिस्टम बनाउनुदेखि लिएर तलसम्म सबै जनताले गर्नुपर्छ अब उठ्नुपर्छ कराउनुपर्छ आफ्नो हक अधिकार आफैले लिनुपर्छ यो व्यवसायमा लाग्नु भएको यहाँको कति वर्ष भयो या पुर्ख्यौली व्यवसाय हो यो त पुर्ख्यौली व्यवसाय हामी त सनातनी यही धर्म यही व्यवसायमा हो यहाँको भावी पुस्ताले कतिको अँगाल्छ जस्तो लाग्छ यहाँलाई म चाहन्छु अँगालोस् होइन यो काम यो सिप पनि अँगालोस् एउटै सिप अनि आएर केही गरोस् अब भनौँ न एउटा पोलिटि म त मेरो भावी पुस्ता त केही होस् भन्नु म त चाहेको छु मैले अनि यो कलाको क्षेत्रमा पनि उसलाई मैले अहिलेदेखि पनि सिकाउन थालिसकेको छु मैले उसलाई अब मेरो ग्रन्थ मेरो धर्म मेरो कलाहरू सबै मेरो छोरालाई स्टिल इज अब 7 वर्ष भयो मैले सिकाउँदैछु अहिले यहाँको शुभ नाम मेरो नाम प्रथम राज वज्राचार्य यहाँले जुन यो मूर्ति बनाइरहनु भएको छ होइन यो कति वर्ष पहिलेदेखि यो पुर्ख्यौली व्यवसाय हो यहाँको हजुर पुर्ख्यौली व्यवसाय नै हो बुवाबाट मैले सिकेको सानै बेलामा सिकेको हो सिक्न त अनि प्रोफेसनको हिसाबमा चाहिँ 1998 सुरु गरेको सायद 22-23 वर्ष भयो अहिले अब नेपालमा समग्र यो हस्तकलाको यो व्यवसाय हेर्ने हो भने चाहिँ अहिलेको अवस्था कस्तो छ यहाँ बताइदिनुहोस् न कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यो अलिक खस्केको त्यो चाहिँ अलग्गै हो तर पनि अहिलेको अवस्थामा चाहिँ सबै बेरोजगार भएर रोजगारको खोजीमा यताउता गइरहेको भन्दा चाहिँ यो एकदमै राम्रो पेसा हो यसमा यो व्यवसायलाई यहाँले अब यसरी राम्रो भनिरहँदाखेरि होइन भावी पुस्ताले कतिको अँगाल्छ होला र यहाँले यहाँको भावी पुस्तालाई कतिको अँगाल्नको लागि सिकाउनुहुनेछ मैले त फुल सपोर्ट फुल कोसिस गरिरहेको छु किनभने त्यो फेरि जिन्सले पनि आउने जस्तो लाग्यो जस्तै पुर्खाको वंशानुगत गुण भनेर चाहिँ हजुरबुवाको पनि त्यो कलामा रुचि थियो धातु सम्बन्धी काम गर्नुहुन्थ्यो बुवाले पनि काठको काम गर्नुभयो मैले पनि गर्दैछु अनि मेरो छोराछोरीले पनि चित्रहरू कोर्ने त्यस्तोमा एकदम रुचि राख्छ त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ राम्रो छ अनि मैले यो अरू हामी बाहेक पनि अरूलाई पनि यसरी चाहिँ यस्तो मेलामा चाहिँ देखाउन पायो भने यो काममा चाहिँ अभिरुचि जागोस् त्यो भन्नुको लागि नै म यहाँ आएको अनि त्यही भएर मैले नेपाल काष्ठकला सङ्घबाट चाहिँ यो एउटा चाहिँ योजना हामीले चाहिँ यहाँ यसरी लाइभ डेमो गर्ने चाहिँ यो कार्यक्रम गरेको हो
अब यहाँहरूले जुन निर्माण गरेका मूर्तिहरू भनौँ न एकदमै आकर्षक देखिन्छन्, देख्नमा जति सुन्दर आकर्षक छ बनाउनमा कतिको गाह्रो या सहज कस्तो छ? सिक्दाखेरि त सबै कुरा गाह्रै हुन्छ, तर पनि आफूलाई एकदम प्यासन छ नि त्यो, त्यसैमा मन भुल्ने, त्यही मात्र मनपर्ने भएको भएर यो दिनमा मात्र होइन कि सुत्दाखेरि पनि सपनामा पनि त्यही काम गरेकै जस्तो देख्ने कि, त्यही भएर चाहिँ त्यो हिसाबमा लाग्नेहरूलाई चाहिँ एकदम गाह्रै भयो नि एकदम एकदमै इन्ट्रेस्टिङ कुरा हो यो काममा चाहिँ, काम पनि राम्रो आउने, मन पनि एकदम फुल्ने, मनलाई पनि मजा आउने, अनि पैसा पनि यो सकेपछि चाहिँ पैसा पनि आउने भएर चाहिँ मेरो हिसाबमा चाहिँ एकदमै राम्रो काम हो। हजुर, धन्यवाद। हस्तकला व्यापार मेला जुन सञ्चालन गरिएको छ होइन, अहिलेको अवस्था कस्तो छ, व्यापार कस्तो भइरहेको छ? ओके, मैले चाहिँ म चाहिँ सानो शिल्पकार, म प्रडक्ट डिजाइन स्पेसलिस्ट पनि हो, इन्टेरियर डिजाइनर पनि हो। मैले चाहिँ अस्ति हाम्रो मूल कमिटीमा मिटिङ हुँदाखेरि के एउटा भनेको थियो भन्दाखेरि, इनपुट चेन भयो भने आउटपुट डेफिनेटली चेन हुन्छ, हामी सकारात्मक रूपमा जानुपर्छ। त्यस कारण आई डु एक्सपेक्ट यहाँको चाहिँ सेल्स भयो, भिजिटर्सहरू भयो, यी कुरा चाहिँ डेफिनेटली चेन भएको जस्तो मैले चाहिँ महसुस गरेको छ। टुडे सेकेन्ड डे भएकोले चेन चाहिँ अवश्य भइरहेछ, त्यो क्राउड मोमेन्ट्स एन्ड अल द्याट क्राउड आइरहेछ जस्तो लाग्छ मलाई। जस्तो यो मेला यसरी सञ्चालन गरिरहँदाखेरि यो हस्तकला व्यापार मेलाको उद्देश्य एउटा व्यापारिक ढङ्गबाट गरिएको हो या एउटा कला संस्कृतिलाई चिनाउने, देश विदेशसम्म चिनाउने उद्देश्यले हो? ओके, म एज ए प्रडक्ट डिजाइनको हैसियतले, म जापानबाट मैले चाहिँ प्रडक्ट डिजाइन स्पेसलाइजेसन गरेको, यो एक्जिबिसन भनेको चाहिँ एउटा चाहिँ प्रडक्टको सेल हो भने, र अर्को कुरा सेल्स मात्रै होइन भन्छु म, यो प्रडक्टको टेस्ट पनि हो, मार्केट टेस्ट पनि हो, फिडब्याक लिने पनि हो होइन, र यसको प्रचार प्रसार पनि हो होइन। त्यस कारण फिडब्याक लिने, उसको चाहिँ नेभर मेड बिफोर प्रडक्टहरूको डिस्प्ले गर्ने, यी कुरा धेरै छन् यो प्रडक्टको उद्देश्यहरू। अब यो पछिल्लो समय चाहिँ अलिकति हस्तकला सामानहरू उपयोग नगरिने भनौँ न, अब डेली युजहरूका लागि लाइक अब कहिले कहीँ कतै मात्रै युज गरेको देखिन्छ भने, अब पछिल्लो जेनेरेसनले अलिकति रुचि नदेखाएको कि के भन्नुहुन्छ? ओके, रुचि नदेखाएको होइन, यो चाहिँ अलिकति यसको चाहिँ अवेरनेस चाहिँ चाहिने छ। म त भन्छु अहिले लकडाउन, अहिले विदेशहरू ल्याएको, सेल्स कम भएको, एक्सपोर्ट कम भएकोले, यो मैले अस्ति नै हाम्रो इन्ट्राक्सन प्रोग्राम प्लस के भन्छ यो अनलाइन हाम्रो डिस्कसनमा मैले के भनेको थिएँ भन्दाखेरि, अब नेपाली स्थानीय कृषि पदार्थमा आधारित प्रडक्टहरूलाई अब हामीले चाहिँ जोड तोड दिनुपर्छ, हाम्रो लोकल मार्केटले पनि अब चाहिँ यो एफोर्डेबल गर्नुको लागि, यो यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुको लागि हामीले चाहिँ यो एक्जिबिसन्स, सेल्स एक्टिभिटिज, प्रचार प्रसार यी कुराहरू गर्नुपर्छ भनेको छु। अलिकति प्रचार भयो कि अब चाहिँ यो नेपाली प्रडक्ट चाहिँ बुस्ट हुन्छ मलाई विश्वास छ। अब यो कुनै पनि हस्तकला संरचनाहरू निर्माण गर्नका लागि कलाकारहरूको आवश्यक पर्छ होइन, जबसम्म उहाँहरूको एउटा सुयोजित हुँदैन, उहाँहरूलाई बचाइराखिँदैन, उहाँहरूलाई अलिकति एप्रिसिएटेड गरिँदैन, तबसम्म अलिकति यो भनौँ न पेसालाई नै बचाइराख्न अलिक गाह्रो पनि देखिन्छ। अलिकति उहाँहरूका लागि के कस्ता सहयोगहरू या फेरि उहाँहरूका लागि भविष्य कस्तो छ बताइदिनुहोस्। डेफिनेटली ट्रेनिङ चाहिँ चाहिन्छ, यो प्रडक्ट डिजाइनको ट्रेनिङहरू चाहियो, र त्यसको साथसाथै पोलिसी प्रोग्राम्सहरू फर्मुलेट गर्नु पऱ्यो, र सिटिभिटीमा विभिन्न भनौँ न लेभलको स्किल टेस्टिङ प्रोग्राम हुनु पऱ्यो होइन, गभर्मेन्टबाट यो सपोर्ट चाहिँ भएको खण्डमा डेफिनेटली यसको चाहिँ हुन्छ, र साथसाथै ट्रेनिङ प्रोग्राम, अभिमुखीकरण, एजुकेसन्स, प्रचार प्रसार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तो यो प्रोग्रामको उद्घाटन गर्ने बेलामा नै अब हाम्रो प्रधानमन्त्रीज्यूले हस्तकला व्यापारीहरू या व्यवसाय गर्ने समग्र व्यक्तिहरूलाई यो कर पनि छुट गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ, यो कुरा कतिको लागू हुनेछ? कर छुट त अब 13% चाहिँ कर छुट छ होइन, तर पुगेको छैन होइन, यो यी कुराहरू चाहिँ सब्सिडाइज रूपमा अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ, विभिन्न डस्टुहरूमा सब्सिडाइज हुनुपर्छ जस्तो लाग्छ, यो हस्तकला क्षेत्रको विकास विस्तार प्रवर्धन गरेर स्टाइटो दिनुको लागि। थ्याङ्क यू भेरी मच, नमस्ते। नमस्ते। जुन यो अहिले व्यापार मेला
एउटा सञ्चालन गरिएको छ हैन यसको अवस्था कस्तो छ अहिले यो व्यापारहरु कतिको भइरहेको छ यो हस्तकला व्यापार मेला हो हैन अब हिजो देखि सुरु भएको हो हिजो उद्घाटन प्रधानमन्त्री जुबाट भएको छ अब हिजो चन्दै चन्दै 28,000 को भिजिटर्स पाएको छ मेरो बिचारमा आज त्यो भन्दा डबल हुन्छ होला हैन हामीले सोचेको भन्दा धेरै मान्छे आएको छ यो नेपालमै समग्र रूपमा कुरा गर्दाखेरि चाहिँ हस्तकलाको अलिकति पछिल्लो समय चाहिँ थोरै केही भए पनि अलिकति पछि परेको हो कि किनभने अब यो विदेशी सामग्रीहरू आयात र नेपालमै उत्पादित इलेक्ट्रिकल सामानहरूले यसको बजार अलिकति ओगटेको हो कि भन्ने खालका शङ्काहरू पनि छन् कस्तो देख्नु भएको छ नेपाली बजारमा अहिलेको यो हस्तकलाको अवस्था मेरो विचारमा जस्तै यो कोभिड भए पनि खासै त्यति साह्रो फरक भएन किन गत वर्ष हाम्रो चाहिँ 8 अरबको चाहिँ निर्यात भएको थियो लकडाउनको टाइममा पनि होइन अब बाहिरै लकडाउन भएर चाहिँ बन्द भएको त भन्नै सकेन तर धेरै फरक छैन अनि यसपालि पनि हामीले हिजो सरकारसँग पनि माग गरेको छ कि नेपाली बजार नेपाल सरकार हामीले पनि हस्तकला बस्छ हामीले पनि उपयोग गर्नु पर्यो अनि मात्र बजार ठुलो भएर आउँछ नि अब जुन यो पछिल्लो जेनेरेसनले अलिकति बढी रुचि नराखेको भन्नाले अब नयाँ नयाँ सामानहरू छिटो र छरितो सामानमा नै सबै अब आकर्षित भइरहेको देखिन्छ त्यसै कारणले गर्दाखेरि पनि पछिल्लो जेनेरेसनलाई अलिकति भनौँ या यो हस्तकला व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि नेपाल सरकार या यहाँहरूको भूमिका के रहनेछ हामी नेपाल सरकारबाट यसको लागि जस्तै हाम्रो ट्रेनिङ दिनु पर्यो हाम्रो ट्रेनिङ भनेको यहीँ बनाएर एक्सपोर्ट गरेर हाम्रो ट्रेनिङ म्यान पावर बाहिर पठाउनु होइन होइन त्यस कारण तपाईँले भने जेनेरेसनको लागि हामी ठाउँ ठाउँमा वर्षमा हामी ट्रेनिङ दिन्छौँ त्यसको उत्पादन हुन्छ त्यसको बजारकरण हुन्छ त्यस्तै सेम होइन हामीले सरकारसँग माग दिए सातै प्रदेशमा हामीले एउटा ट्रेनिङ सेन्टर खोल्ने त्यो ट्रेनिङ कस्तो पनि सामान बनाउने बजारीकरण गर्ने होइन जस्तै अस्ति हामी 2 नम्बर प्रदेश जनकपुर भयो 5 नम्बर भयो भैरवा भयो 3 नम्बर प्रदेशमा सबै ठाउँमा फोकसिङ नै हामी यो गर्न लागेको चाहिँ सबै नयाँ आउने जेनेरेसनले बाहिर जान नपरोस् हामी आफूले बनाएर होइन सामान बेच्न सकिन्छ भन्ने हामी त्यो प्रोसेसमा जाँदैछौँ अहिले मङ्सिर 3 गतेबाट सुरु भएको यो हस्तकला व्यापार मेला होइन जसको फर्स्ट डेमै एउटा अनुमानित कतिसम्मको व्यापार भयो अब ठ्याक्कै त थाहा छैन हिजो त एकदमै बिजी भयो होइन मेरो बिजन 20-25 लाख भएको छ त्यो त आज धेरै हुन्छ होइन हिजो त अलिक धेरै समय प्रोसेसमा त्यो उद्घाटन प्रोसेसमा धेरै समय बित्यो हाम्रो दर्शकबिन्द पछिल्लो समय हराउँदै गएको हस्तकला व्यवसायको प्रवर्धन गर्न र प्रचार प्रसार गर्नका लागि नेपाल सरकारद्वारा 18औँ हस्तकला व्यापार मेला आयोजना गरिएको छ पछिल्लो पुस्तालाई यस व्यवसायको बारेमा चिनाउन र यसको प्रचार प्रसार गर्नका लागि नेपालमा विभिन्न ठाउँहरूमा यसको प्रचार प्रसार गर्न र नयाँ पुस्तालाई ट्रेनिङ दिन पनि आवश्यक रहेको यहाँका व्यवसायीहरूले बताउँछन् बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विक्रम साकेका साथ बिन्दु अधिकारी काठमाडौँ